ele, Rolando. नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम उहाँ स्वतः निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्रांकित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ। र अर्को यो आर्थिक वर्ष 2080-81 स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी वित्तीय सामान्यकरण अनुदानको रकम हस्तान्तरण गर्ने भन्ने निर्णय पनि भएको छ। अहिले 87,35,29,00,000 विनियोजन भएको थियो अघिल्लो आर्थिक वर्षमा स्थानीय तहलाई दिने भनेर, त्यसमध्येको 93% हुने गरी ₹16,79,22,00,000 तत्त स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ। महत्त्वपूर्ण दुईवटा निर्णय हुन् अरू बाँकी हामी फेरि छलफल गरेर बस्नेछौँ। कसैलाई मुद्दा दायर हुँदैमा त्यो व्यक्ति दोषी प्रमाणित हुँदैन, होइन। मुद्दा अवधिभर त्यो उहाँको पद स्वतः निलम्बनमा हुन्छ, त्यसकारण त्यो पद रिक्त भएको अवस्था होइन। अब पद एकातिर उहाँ निलम्बनको अवस्थामा हुनुहुन्छ, अर्कोतिर पद रिक्त भएको छैन, त्यसकारण हामीले कायम मुकायम गर्न अथवा रिकन्फर्म गर्न अरू कुनै गर्नलाई पनि एउटा बाटो नखोल्ने भएको कारणले गर्दा पनि यो विशेष पद सिर्जना गरिएको हो। र उहाँको अवधिभर यो विशेष पद रहन्छ, उहाँको अवधि सिद्धिएपछि विशेष पद स्वतः हट्छ। नै उहाँको यस्तो हुन्छ, अब यो भोलि विशेष अदालतले के निर्णय गर्थ्योमा भर पर्दछ, होइन। निलम्बन अवधिभर पनि उहाँ त्यो पदमा अब रहने कुरा सो उहाँको पदाधिकार सारेको कुरा हो, र अरू बाँकी कुरा त भोलिको अब न्यायालयमा विषयहरू गएका छन् त्यसअनुसारै हुने कुरा भयो।